Namaste, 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 Kharsang. Namaste, Kharsang. Namaste, Kharsang Channel presents. The Dance Championship 2023 Season 1. The Dance Championship 2023 Season 1. समादरणीय दर्शक महानुभाव हिन्दू धर्मावलम्बीहरुको निम्ति
यो केवल एउटा गीत मात्रै होइन, हाम्रो दसैँ नजिकै आउँदैछ। दसैँभन्दा अगाडि महालय अनि नवरात्रिको पर्व चल्ने गर्छ र असत्यमाथि सत्यको जित दुर्गा माताले महिषासुरलाई वध गर्दाखेरि, जति बेला महिषासुरलाई दानवलाई माता भवानीले त्यो दानवको हत्या गर्नुहुन्छ, त्यति बेला खुसी भएर माताले यो नृत्य गर्नुभएको हामीहरू मान्छौँ। र नमस्ते खरसाङ च्यानल हजुरहरूलाई अगावै हाम्रो महान चाड दसैँ अनि तिहारको शुभकामना टक्राउँदछ र सायद हाम्रो जजेसहरू पनि भर्डिक्टको निम्ति रेडी हुनुहुन्छ। र छोरी राशिले के कस्तो गर्नुभयो म म्यामबाट सुरु गर्न चाहन्छु। जमुना म्याम, मैले नानीको डान्स देखेर केही भन्नै सक्दिनँ। एउटा महिषासुरलाई दुर्गा माताले यसरी मार्दा, तिमीले जुन चाहिँ तलवार यसरी माऱ्यौ नि, त्रिशूल माता त्रिशूलले माऱ्यौ नि, त्रिशूलले त्यो माऱ्यो नि, त्यसको आँखा तिमीले त तर्सि नि, त्यो पुरा मन पऱ्यो। म्याम, तपाईँको जुन चाहिँ नानीलाई अहिले तपाईँले भन्नुहुँदा तपाईँको जुन चाहिँ आँखा थियो नि, मैले साक्षात माता नै देखेँ, त्यही कारण मेरो मुखबाट माता निस्क्यो। क्लासिकल तिमीले गर्यो जुन स्टेप सबै तिमी क्लिन एन्ड क्लियर थियो, अनि मेरो लागि तिमी टप सिक्समै आउँछौ। नानीले भरतनाट्यमको थ्रुबाट यो डान्स देखायो है। भरतनाट्यममा भाव, राग, ताल है, तिनवटा हुन्छ, त्यो गर्यो। र यो जुन चाहिँ महिषासुरी नन्दिनी यो गीतमा चाहिँ हामीले माता दुर्गाले महिषासुरलाई वध गरेको है, नानीले यति राम्रो देखायो। यसमा चाहिँ रस नवै रसहरू देखेँ है, उहाँले एकदमै राम्रो प्रकारले वीर रस देखायो, विभत्स रस पनि देखेँ लास्टमा है, फेरि बिचमा हाँसेर उच्च प्रकारले मुस्कायो, एकदम राम्रो लाग्यो है। यो देखेर चाहिँ एकदम मेरो मन चाहिँ एकदमै खुसी भयो है। आजको यो राउन्डमा यस्तो यस्तो राम्रो फोर्सफुल यस्तो राम्रो वेशभूषामा थ्रु द पोइन्ट, पोइन्ट त कति थ्रु त मलाई याद छैन, हाम्रा जजेसहरू महागुरु हुनुहुन्छ है, उहाँहरू खप्पिस हुनुहुन्छ यस कुरामा, उहाँले भन्नुहुन्छ। तर मलाई एज अ जज भन्दा पनि एज अ भ्युअर हेर्ने हुँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने एकदमै साक्षात माताले क्या गुजबम्स चाहिँ डेफिनेटली आयो। र मेरोबाट चाहिँ अभियसली थर्ड राउन्डको लागि चाहिँ नानी जाने ऋषि राशि पनि एकदमै क्लेभर रहेछ, किनभने उहाँले कम्पिटिसनको र आउने फेस्टिभललाई बुझेर पनि यो गाना सेलेक्ट गर्नुभयो, एकदमै राम्रो। अनि म उत्कृष्ट तिम्रो नृत्य, अनि यो अब यो एपिसोडको चाहिँ तिम्रो बेस्ट पर्फर्मेन्स अफ द पर्फर्मेन्स चाहिँ राम्रो भयो तिम्रो। तपाईँले यो गीत आफै सेलेक्ट गर्नुभयो कि तपाईँको मम्मी पापा कसैले सेलेक्ट गरिदिनु भएको? मैले सुनिनँ, आफै सेलेक्ट गरेको कि डु यु गो फर सम ट्रेनिङ? तपाईँले आफै सिक्नु भएको, यो कसरी सिक्नुभयो? फ्रम युट्युब, युट्युबलाई किन्नु परिरहेको छ, मैले म किन्छु युट्युब, हेर्नुहोस् न किनौँ म। ओके, तपाईँ फर्स्ट भयो भने म ट्राई चाहिँ गर्छु युट्युब किन्नु। अलिअलि पैसा पुगेको छैन, सायद मैले हिजो निर्मल सरसँग कुरा गर्दै थिएँ, 500-600 रुपियाँ पुगेको छैन मेरो, किन्छु त्यो पछाडि। एनिवे, ग्रान्ड मास्टर सर राशि, यस सर, तिमीले कहीँ नृत्य सिकेको थियौ? तिमीले क्लासहरू लिएको छैनौ? कसैसँग लिएको छैनौ अहिलेसम्म? सर, इन वेन आई वाज 5 years old, आई हेड टुक अ क्लासिकल डान्स। यु वेन्ट फर सम ट्रेनिङ? यस सर, बट माई टिचर गट म्यारिड एन्ड आई थिङ्क इभन गट टु डु द एक्जाम। ओके ओके, उहाँले सिक्नु हुँदै थियो, तर तिम्रो म्याम हुनुहुन्थ्यो कि सर हुनुहुन्थ्यो? म
ma'am. Ma'am, le congratulations, ma'am. Ma'am, bia bhara janu bhayo cha tyo pichadi you started learning it alone. Yes, okay. Ma'am lai dherai dherai salute cha. Yeso garu na ta. Rashi ko ma'am ko lagi pani sir maile tapailai interrupt gare thapadi marera jaha pani hununcha waha lai thapadi maridiu. म्याम लाई पनि एकदमै बधाई छ. म्यामले अलिकति तिमीलाई त्यो प्रसादको रूपमा तिमीलाई अलिकति छोडी राखेर गएछ. त्यही प्रसाद तिमीले टिपेर खाएर तिम्रो शरीरमा अङ्ग अङ्गमा अहिले सरस्वती बसेको छ हो. आज गरेर देखायौ तिमीले यहाँ महिषासुरमर्दिनी कति राम्रो, मुद्राहरू कति राम्रो, तिम्रो यो अडाउहरू कति राम्रो, तिम्रो यो नौ रसहरूमा कतिवटा रस तिमीले देखायौ. भयानक रस देखायौ, रौद्र देखायौ, विभत्स हास्य कति राम्रो देखायौ. तिमीले नछोड्नु पर्ने, तिमीले सिक्नुपर्छ ल. एकदम फ्युचरमा तिमी अझै राम्रो गएर तिमी एउटा डान्सर बनिन सक्छौ. अब सर म्यामहरूले भनिहाल्नु भयो है, तिमी एकदम क्लिन एन्ड क्लियर डान्सर रहेछौ, एकदम क्लिन नाच्यौ है. जो दुर्गा भवनको यो श्लोकमा तिमीले गर्यौ एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो. तर फेसमा अझै काम चमक चमक मिन्स अब वक गर्नु पऱ्यो. उसले जुन नौरसहरू देखाउँदैछन् त्यो रसमा अझै तिमीले के गर्दैछ, गर्दै छोड्दै गर्दै छोड्दैछौ. न गरे एक्सप्रेसन गरेपछि तिमीले कन्टिन्यू राख्ने, अब शान्तामा कसरी कम्ती भए पनि अब शान्ति भएर स्माइल कम्ती भए पनि दिने है. त्यो कुरो अझै अरू त के भन्नु सक्दिनँ. फेसमा त वक अझै ओके. अशोक सरले खुबै राम्रो कुरा गर्नुभयो. त्यो तिम्रो जो म्याम हुनुहुन्थ्यो उहाँले तिमीलाई प्रसाद स्वरूप केही छोडेर जानुभयो, त्यो प्रसाद तिमीले टपक्क टिप्यौ र साक्षात सरस्वती माता देखे भन्ने कुरा गर्नुहुँदैछ अशोक सरले. र तिम्रो म्याम जहाँ पनि हुनुहुन्छ देयर इज अ सेइङ इन संस्कृत, गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वरा, गुरु र साक्षात समादरणीय दर्शक महानुभाव, राशिको खुबै निपुण नृत्य पछाडि अब म मञ्चमा निम्त्याउँदछु कन्टेस्टेन्ट नम्बर जजेस 1019 स्वस्तिका छेत्रीलाई आफ्नो performance ko nimti. Ladies and gentlemen, Swastika Chetri for all of us. Ma alikati dhilo aaye hai, ma ekdam matna bhayera herdai thiye nani ko nitya tyasle garda alikati dhilo aaye. नानीलाई एकचोटि जोरदार थपिदिनुहोस् न त. हाम्रो यो पहाडी भेगमा यस्तो यस्तो ट्यालेन्टहरू रहेछ देखा पर्यो, खुसी लाग्यो. हाम्रो नानीहरूले यस्तो राम्रोसँगले नाच्नु सक्दो रहेछ. हामीले टिभीमा मात्रै हेर्छौँ अनि सानो सानो नानीहरू देख्छौँ, कति खुसी हुन्छौँ, अहो के राम्रो नाचेको हो भनेर. अहिले प्रत्यक्ष रूपमा हाम्रो नानीहरूले पनि यस्तो पर्फर्मेन्स हाम्रो समक्षमा राख्नुहुँदैछ र नानीहरूको निम्ति एकपल्ट फेरि जोरदार थपिदिनुहोला. र हाम्रो सम्पूर्ण नानीहरूको निम्ति उत्तर उत्तर प्रगतिको हामी कामना गर्दै सिधै म जजेसतर्फ जान चाहन्छु. सिल्भेस्टर सर के भन्न चाहनुहुन्छ स्वस्तिकालाई? सिम्पली वाओ है. अहिलेसम्मको मेरो नजरमा चाहिँ अहिलेसम्मको जति पनि डान्सहरू भयो दिस वान इज द बेस्ट है. र मैले अहिले पनि देख्दै थिएँ म्याम, हाम्रो अनाउन्सर म्याम बोल्दै गर्दाखेरि पनि नानी त्यही पोजिसनमा बस्नुभएको थियो जुन चाहिँ हामी एउटा भरतनाट्यममा रेस्पेक्ट दिन्छौँ है. त्यही पोजिसनमा बसेको थियो, भावमा उत्कृष्ट, रागमा पनि उत्कृष्ट, तालमा त झन् उत्कृष्ट. मेरो लागि त डेफिनेटली यस. अब म्यामतर्फ जाउँ न त. म्यामले एकदम मजाले हेर्नुहुँदैछ नि नानीलाई. नानीले भारतनाट्यम यति राम्रो गर्यो, यति क्लिन गर्यो, भाव पनि यति राम्रो देखायो, एक्सप्रेसन पनि यति राम्रो देखायो, अनि मेरो लागि हो सेलेक्ट छ. दुईजना जजेसकोबाट यस आइसकेको छ. अब तेस्रो जजले के भन्नुहुन्छ? एक्सलेन्ट डान्स सेलेक्ट छ तिमी है. थ्याङ्क यू. वाओ, बिग कंग्रेचुलेसन्स. हाम्रो नानीलाई बेसी सरले भन्नु पनि भएन किनकि नृत्य कस्तो रहेको थियो त्यसमै सरले डिसिसन लिइहाल्नु भयो.
थ्याङ्क यू भेरी मच. ठुलो थ्याङ्क यू भनिदिनुहोस् न त. थ्याङ्क यू सो मच. अनि थर्ड राउन्डमा आउँदाखेरि चाहिँ अझै धमेकेदार म पर्फर्मेन्स गर्छु, यहाँनिर पर्फर्म गर्छु भनेर भनिदिनुहोस् न. अर्को राउन्डमा आउँदाखेरि चाहिँ म अलिक इम्प्रुभ पनि गरेर आउँछु. ओके, अन्त बेस्टभन्दा बेस्ट पर्फर्मेन्स गर्ने कोसिस गर्छु. ओके, कङ्ग्रेचुलेसन्स ग्रान्ड मास्टर. नानी क्या हो नाम? स्वस्तिका छेत्री सर. स्वस्तिका, पोस्चर कति राम्रो छ तिम्रो, वेशभूषा है. तिमी अब जजेसहरू सबैले तिमीलाई त सेलेक्ट गरिसकेको छ है. अब आउँदो पर्फर्मेन्समा चाहिँ एकदमै जोरदार, एकदमै योभन्दा सुन्दर अझै अर्को कुन चाहिँ नृत्य लिएर आउँछौ त्यसको चाहिँ हामी आशा गर्छौँ ल. थ्याङ्क यू सर. प्लिज, सबै जजेसले भन्नुभयो है. मैले त तिम्रो बडी ल्याङ्ग्वेज एकदमै मन पऱ्यो. स्लोली स्लोली अब पोस्चरहरू दिँदै गयो है, जुन अब यो के भन्छ त्यो जुन फास्ट म्युजिकमा तिमीले जुन घुम्दै गऱ्यौ त्योहरू एकदमै मन पऱ्यो. तिम्रो राम्रो छ, अझै राम्रो प्र्याक्टिस गर्ने है. नानीले क्लास गर्नु हुँदो रहेछ. कुन चाहिँ इयरमा हुनुहुन्छ? फर्स्ट इयरमा हुनुहुँदो रहेछ. र फर्स्ट इयरमा नै नानीले यस्तो राम्रो पर्फर्मेन्स दिनुभयो. सिक्स इयरसम्म सायद गर्नुपर्छ होला है सर. सिक्स इयरसम्म नानीले फान्ने रहेछ भनेर भन्न चाहन्छु. र अहिले नै अल द बेस्ट दिन चाहन्छु नानीलाई. र धेरै धेरै धन्यवाद, कङ्ग्रेचुलेसन. ब्याक स्टेजमा गएर बसिदिनु होला. र यस्तै नानीहरू आउँदैछ, हामीलाई पनि मजा आउँदैछ. जसरी हामीले नानीहरूलाई जोसपूर्ण ढङ्गमा बोलाइरहेका छौँ, नानीहरूले पनि त्यस्तै पर्फर्मेन्स दिएर जानुहुँदैछ. एकदम कन्फिडेन्ट लेभल एकदमै राम्रो भएको छ हाम्रो नानीहरूको. र ढिलाइ नगरिकन अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु, अश्विनी गुरुङ 1020. उहाँलाई जोरदार थपडीले स्वागत जनाइदिनु होला. अश्विनी तिम्रो दाँत देखाऊ त, छिटो नै हेर्छु नि म छोरी. अन्त दाँत चाहिँ फेरि छैन, हाँसो चाहिँ फेरि के राम्रो हाँसेको. नाइस एक्सप्रेसन बेटा, मन्त्रमुग्ध बनायौ तिमीले मलाई चाहिँ है. ओके, तिमीसँग बात मार्नु मन पर्यो मलाई. लाउन हेलो भन त. अझै साह्रो हेलो. डान्स गरेको जस्तै बोल्नु ल. तिम्रो नाम हामीलाई अश्विनी त याद भइहाल्यो. तिमी डान्स सिक्छौ है कहीँ? कहाँ? सिलगढी. हो, सिलगढी कहाँनिर? डाइनामिक डान्स एकाडेमीलाई पनि कङ्ग्रेचुलेसन्स. तपाईँहरूले यस्तो राम्रो राम्रो नानीहरू निकाल्नु हुँदो रहेछ. र डाइनामिक डान्स एकाडेमीको पनि उत्तर उत्तर प्रगतिको कामना हामीहरू राख्दछौँ भन्दै हाम्रोमा अझै धेरै कन्टेस्टेन्टहरू बाँकी हुनुहुन्छ. धेरै बात नमारिरहँ, अहिले पछि कार्यक्रम सकेर बात मार्नेछौँ. हेलो सिल्भेस्टर सर, प्लिज तपाईँको भर्डिक्ट अश्विनीको लागि. आफ्टर राशि राई सेम त्यो जुन चाहिँ एक्सप्रेसन हुन्छ, सेम वे डान्सिङ हुन्छ, त्यो चाहिँ म यो नानी अश्विनीमा देख्दैछु है. उहाँको त्यो डान्समा चाहिँ कति सफ्ट ल्यान्डिङ गर्नुभयो, फेरि त्यो सफ्ट ल्यान्डिङ गरेपछि उड्दाखेरि कति मजाले एउटा पनि अब क्लियर क्लिन एन्ड क्लियर थियो. फेरि डान्समा उहाँले एकदमै जुन चाहिँ छम्मा छम्माको जुन चाहिँ सिग्नेचर स्टेप छ त्यो बिर्सिनु भएन, त्यसलाई इन्क्लुड गर्नुभयो. एकदमै मेरो लागि त यो डान्स सुपर भन्दा पनि उप्पर लाग्यो है, त्यसै भन्छ होइन रियालिटी सोमा. र मलाई चाहिँ एकदमै राम्रो लाग्यो तिम्रो डान्सको हिसाबले, तिम्रो जुन चाहिँ वेशभूषा लाग्छौ त्यो पनि एकदमै एप्ट भएको छ, एकदमै सही लाग्छ तिमीलाई. र तिमीलाई पनि हामी चाहिँ भन्छौँ तिमी पनि एक्सप्रेसन चाहिँ क्विन रहेछौ. एक्सप्रेसन क्विन. सो हामी अश्विनीलाई एउटा निकनेम दिन सक्छौँ नि त, यस कम्पिटिसनको एक्सप्रेसन क्विन. एक्सप्रेसन क्विन. खै त सरले थ्याङ्क यू भनेको सुन्नै भएन. ओके, थ्याङ्क यू सो मच सिल्भेस्टर सर तपाईँको कमेन्ट्सको निम्ति. सो इट्स अ यस फर यु फ्रम युर साइड. डेफिनेटली डेफिनेटली. ओके जमुना म्याम. अनि एक्सप्रेसन क्विनलाई म पनि भन्न चाहन्छु, वेशभूषा यति राम्रो त्यो सङमा सुट गरिरहेको छ. अनि नानीले त्यो जिम्नास्टिक गरे जस्तो लाग्यो मलाई है. त्यो जिम्नास्टिकमा त्यो अझै फ्लोर स्मुथ भएको अझै बेसी दामी गर्थ्यो होला है. नानीले अझै गर्नु कोसिस गरेको दामी भयो, अझै दामी नानी दामी गर्थ्यो भनेको मैले. अनि अर्को कुरा,
नानीको एक्सप्रेसन चाहिँ बेस्ट या सेलेक्टेड. वाओ, ओके विवेक सर. अश्विनीलाई म केही भन्नु सक्दिनँ किनभने उसको डान्सले सबैलाई नै अब एकदमै वाओ. म तपाईँलाई एकैछिन अड्काउँछु. विवेक सर यति इम्प्रेस हुनुभएछ, उहाँले पनि डान्स गर्ने त्यही त्यही मोडमै भन्नुहुँदैछ. एज आम अ डान्सर सो त्यो एउटा आइहाल्छ है. अनि बहिनीको डान्समा चाहिँ धेरै म्याच्युरिटी देख्दैछु मैले होइन. यत्रो उमेरमा त्यो म्याच्युरिटी लेभलको डान्स गर्नु चाहिँ एकदमै एक्सिलेन्ट कुरो हो. अनि म अरू कन्टेस्टेन्टलाई चाहिँ भन्न चाहन्छु कि अश्विनीले चाहिँ अझै यो लेभललाई अझै नै बढाएको छ, धेरै माथि नै पुर्यायो हो. सो आई वान्ट टु अब सबैलाई म अझ अल द बेस्ट गर्न चाहन्छु. अनि अश्विनीको डान्स हेरेर चाहिँ तिमीहरूले पछिको डान्सलाई चाहिँ मध्यनजर राखेर चाहिँ तिमीहरूले प्रिपेयर गर्नुहोला भनेर भन्न चाहन्छु. विवेक सरले तपाईँहरूलाई डर पनि देखाउनु हुँदैछ, कम्पिटिसनको लेभल धेरै माथि गइसकेको छ. थ्याङ्क यू विवेक सर फर यर अनेस्ट ओपिनियन. ध्रुव सर, अश्विनीको डान्सको बारे तपाईँले के भन्न चाहनुहुन्छ? एकदमै पावर प्याक्ड लाग्यो है, डान्स एकदमै राम्रो छ. उसले त एकदमै मौसमै बदलिदियो क्या, मौसम बदलिदियो भन्छ नि त्यस्तै, मौसम बदलिदियो. अब चक्का भयो, क्लासिकलमा अलिक भए पनि सिरियस भएर हेरिरहेको थियौँ. जब ऊ आयो उसले एकदमै धमाका दिएर एकदमै राम्रो छ. अझै प्र्याक्टिस गर्ने उमेर छ, अझै राम्रो सिकेर नेक्स्ट राउन्डको लागि राम्रो. ओके, थ्याङ्क यू ध्रुव सर. अशोक सर, सबैले राम्रो राम्रो कमेन्ट्सहरू दियो है. तिमीलाई 2 मिनटको दिएको थियो होला साइड टाइम डान्सको, तिमीले चाहिँ झन्डै डल्लै रिलै भरिदेऊ. तर र पनि तिम्रोमा एनर्जी चाहिँ थियो. म एकदम मेन त एनर्जी हो नि त डान्समा त होइन. अब थाकिसकेको छ, अनुहार बिग्रिरहेको छ, त्यस्तो नाच्छ नि कतिजना त थाकेर पनि. तर तिमीले त्यति एउटा देखाएनौ. तिम्रो एक्सप्रेसन कस्तो राम्रो फोर्सले गइरहेको थियो, फोर्सफुल गइरहेको थियो. तिम्रो त्यो नै बेस्ट छ ल. ओके, छोराहरूमा मयङ्क, छोरीहरूमा अश्विनी, ब्याक स्टेजमा नानी चुप लागेर बस त भन्नुपर्ने. एनर्जी लेभल त उसको कुट कुटले भरिएको रहेछ नि त, हिन्दीमा भन्छ नि त एक्स एनर्जी लेभल हाम्रो एक्सप्रेसन क्विनको कुट कुटले भरिएको छ. थ्याङ्क यू सो मच अश्विनी भन्दै अब यस एपिसोडको हामीहरू अन्त अन्ततिर आइसकेका छौँ. अब हाम्रो यस एपिसोडको एकजना मात्रै कन्टेस्टेन्ट हुनुहुन्छ. कन्टेस्टेन्ट नम्बर, जजेस मे आई हेभ यर अटेन्सन प्लिज. कन्टेस्टेन्ट नम्बर 1025, माइरा थापा. उहाँलाई मञ्चमा आएर आफ्नो प्रस्तुति दिनुहुन भने म नम्र निवेदन टक्राउँदछु. लेडिज एन्ड जेन्टलमेन, फर यु अल, माइरा थापा. नानीको ड्रेस छ, साथै नानीले बाटेको कपाल हेर्नुहोस् न, कतिको मेहनत गर्नुभएको छ. अनि त्यस्तै मेहनत नानीको डान्समा पनि देखियो. र सबसे ठुलो कुरो चाहिँ मैले नानीमा के देखेँ भने एटिट्युड, एटिट्युडमा नाच्नुभयो नानी. र त्यसको निम्ति हाम्रो सानो नानीलाई जोरदार थप्पडी दिनुहोस् न त. ओके, थ्याङ्क यू भेरी मच. र आजको एपिसोडको अन्तिम नानी हुनुहुन्छ माइरा. माइराले छाप छोडेर जानुहुन्छ यस एपिसोडमा भनेर म भन्न चाहन्छु. अब जजेसहरूले के भन्न सक्नुहुन्छ, के भन्नुहुन्छ त्यो मलाई थाहा छैन. र सिधै विवेक सर मुस्कुराउनु हुँदैछ, तपाईँको बाटो नै जान्छु. हेलो माइरा थाप, माइरा तिम्रो कोसिसलाई चाहिँ म एकदम ह्याट्स अफ गर्न चाहन्छु. किनभने ओभर ठिकै थियो. अब जुन चाहिँ तिम्रो धेरै नै चाइल्डलेस छ तिमी होइन, अन्त डान्समा पनि त्यो एउटा चाइल्डलेस आउँछ. स्टेप वाइज पनि मैले हेर्दाखेरि चाहिँ अब लर्न छैनौ तिमी. म तिमीलाई चाहिँ स्ट्यान्डमा राख्न चाहन्छु है. ओके, थ्याङ्क यू सर. थ्याङ्क यू सर. म्याम, नानीको डान्स ग्रेसफुल थियो है, अनि सबै कुरा राम्रो थियो. तर म पनि तिमीलाई स्ट्यान्डमा राख्छु. ओके, थ्याङ्क यू. थ्याङ्क यू म्याम.
Sylvester sir. भनिन्छ नि एक्सपेक्टेसन ज्यादा भयो भने चाहिँ यस्तो हुन्छ है कोही बेला, किनभने हिजोको जुन चाहिँ प्रोग्राममा घर मोरे परदेशिया गरेको थियो त्यो हामीलाई त्यही त्यसकै सम्झना छ अहिलेसम्म पनि है। र आजकोमा चाहिँ के भयो भने डान्स त राम्रो छ है, नानीले खालि अलिकति उसकोमा अलिक एनर्जीको कमी जस्तो लाग्यो, किनभने गीत एकदमै एकदम बिटमा छ, हार्ड छ है, हार्ड कोर गीत छ नि त यो गीत चाहिँ। उसको जुन चाहिँ यो गीतको डिमान्डको हिसाबले जुन चाहिँ वेशभूषा छ एकदमै राम्रो छ, लिटल श्रद्धा कपुर जस्तो देखिरहेको छ त्यो मुभीको हो। तिमीलाई पनि म स्ट्यान्ड बायमा चाहिँ राख्छु है, अहिले नै चाहिँ पापा चाहिँ डाइडा टाटा बाई बाई चाहिँ भनेको छुइनँ, तिमीलाई राखेको छु ल स्ट्यान्ड बायमा। नानी अब स्ट्यान्ड बायमा भनेपछि अब सरले पनि राम्रै कमेन्ट गर्नुहुन्छ थाहा छ, मजाले हेर्नु हुँदैछ हाम्रो अशोक सरले, र सिधै अशोक सरतर्फ जान्छु म। माइरा हिजो है आमा कस्तो राम्रो नाचेको थियौ नानीले है, आज नट ब्याड, राम्रो नाच्यो तिमीले आज पनि, तिमी आफैले सिकेको आफैले सिक्नु के कम हो र, आमाम तिम्रो कोसिस तिम्रो लगन एकदम मलाई त मन पर्यो ल। अब म त के भन्न चाहन्छु भने तिमीले एउटा स्टेप साह्रो मन पर्यो, कुन छ भन्दा त जिब्रा गरेर निकाल्दा गरेको त्यो पनि तिम्रो स्टेप हो होइन, जिब्रा निकाल्दा गरे राम्रो लाग्यो है, त्यति हो नानी राम्रो गर्दैछ गर्नु, तर अलिकति एनर्जी लेभल त्यही कम्ती लाग्यो, त्यो त सिक्नुपर्छ ल, अलिकति फोर्सले नाच्ने त सिक्ने। ओके ओके थ्याङ्क यू, थ्याङ्क यू सर। हाम्रो नानी अहिले स्ट्यान्ड बाईमा हुनुहुन्छ र ब्याक स्टेजमा गएर बसिदिनु होला, र धेरै धेरै धन्यवाद। समादरणीय दर्शक महानुभाव, यसै माइराको नृत्य साथसाथै हामीहरू दोस्रो दिनको तेस्रो एपिसोड यहाँनिर समाप्त भएको घोषणा गर्नुभन्दा अगाडि सबिनाजी तपाईँ के भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु, हाम्रो जुन हामी एजमा थियौँ त्यस समयमा यस्तो प्लेटफर्म सायदै हामीलाई हामीले पाउँथ्यौँ होला, थिएन नै, प्लेटफर्म पाए पनि हाम्रोमा त्यो आँट थिएन जाने, प्लस हाम्रो अभिभावकहरूलाई पनि थाहा थिएन कि हाम्रोमा पनि कुनै न कुनै ट्यालेन्ट छ र यो स्टेजमा लानुपर्छ, त्यो स्टेजमा पुर्याउनुपर्छ भनेर। र अहिलेको नानीहरू यति भाग्यमानी छन्, प्यारेन्ट्सहरू आफै स्ट्रगल गर्छन् नानीहरूको निम्ति, कहाँनिर जानुपर्छ, कहाँ लग्यो भने मेरो नानीलाई ठुलो ठाउँमा मैले पुर्याउन सक्छु भनेर, र हाम्रो प्यारेन्ट्सहरूको निम्ति जोरदार थपडी दिनुहोला, साथसाथै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्यारेन्ट्सहरूलाई, हाम्रो नानीहरूलाई यसरी प्लेटफर्म दिनुभएकोमा, साथै नमस्ते खरसाङ च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा साना साना नानीहरू आएर यस्तो ठाउँमा आएर टाढा जानु परेन, छेउमा घरको छेउमा आएर आफ्नो पर्फर्मेन्स दिएर जानुभयो र मौका दिनुभयो नमस्ते खरसाङ च्यानलले, धेरै धेरै धन्यवाद। र यसको साथसाथै आजको यस एपिसोडबाट पनि म सबिना अनि बिदा चाहन्छौँ, र हाम्रो कार्यक्रमहरू अझै राम्रो राम्रो रहेको छ, हाम्रो नमस्ते खरसाङ च्यानललाई यसरी नै माया गर्दै गर्नुहोला, यसरी नै सराहनीय गर्दै गर्नुहोला, हामी अघि बढ्दै जान्छौँ। र हाम्रो दिवेतम सरले भने चाहिँ हाम्रो समाचारहरूलाई हाम्रो कार्यक्रमहरूलाई सेयर सब्स्क्राइब अनि लाइक गरिदिनु होला, त्यही भनाइको साथमा आजको यस एपिसोडबाट हामी बिदा चाहन्छौँ, हेर्दै गर्नुहोला, नमस्ते खरसाङ। हामीहरू 10 मिनटको निम्ति ब्रेक लिँदैछौँ, 10 मिनट पछाडि पुनः हजुरहरूसँग भेट हुन्छ भन्ने बाचा साँच्दै अहिलेको निम्ति धन्यवाद। नमस्ते खरसाङ च्यानल प्रेजेन्ट्स। The Dance Championship 2023 Season 1. Song.